विश्वभर नै महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड नाइन्टिनका कारण विश्व अर्थतन्त्र नै प्रभावित बनिरहेको छ जसको प्रत्यक्ष प्रभाव नेपाली अर्थ बजारमा पनि देखिएको छ नेपालको पर्यटन औद्योगिक क्षेत्र विकास निर्माण तथा रेमिटेन्स जस्ता क्षेत्रमा यसको प्रत्यक्ष प्रभाव देखिएको छ विकास बजेट खर्च नभइरहेका बेला कोरोना आतङ्कले गर्दा थप नकारात्मक असर परिरहेको छ तर सरकार भन्ने आत्ति हाल्नुपर्ने अवस्था नभएको बताउँछ उद्योग वाणिज्यबाट सिएनआईबाट च्याम्बरबाट अरू अरू चाहिँ क्षेत्रीय क्षेत्रगत सङ्गठनहरूबाट विवरण ल्याउँदैछौँ उहाँहरूमा भएको क्षति उहाँहरूले दिएको भेरिफाई गरेर हामी सँगै बसेर फेरि एउटा निर्मा पुग्छौँ अर्को सिजनको लागि चाहिँ हामीलाई यो क्षति नहोस् भन्नको लागि र यो कोरोना पनि त्यति लामो समय रहला जस्तो मलाई लाग्दैन त्यसो भएको हुनाले अर्को सिजनभन्दा अगाडिको अवस्थासम्मको लागि हामीले हाम्रो पर्यटन व्यवसायलाई धान्न सक्ने तुल्याउनु छ पहिलो एरिया पर्यटनको भयो दोस्रो चाहिँ अब सार्वजनिक निर्माणमा हामीलाई विदेशी कामदारहरू आउनुभएको प्राविधिक आउनुभएको कन्सल्टेन्ट आउनुभएकोमा अलिकति काम ढिलो भएको छ त्यसमा ठुलो नोक्सानी हामीलाई केही छैन समय अलिकति बित्यो तर यो परिस्थिति सामान्य हुनासाथ हामीले हाम्रो काम गरिहाल्छौँ सरकारले नेपाली अर्थतन्त्रमा कोरोना भाइरसको कारण परेको प्रभाव न्यूनीकरण गर्न नेपाल उद्योग वाणिज्य महासङ्घ उद्योग परिसङ्घ चेम्बर अफ कमर्स लगायतका सङ्घ संस्थाहरूबाट असरको मूल्याङ्कन गरिरहेको जनाएको छ जसबाट भावी कदम चाल्न सहज हुने सरकारको दाबी छ तर पूर्व अर्थमन्त्रीहरू भने नेपालमा अझै पनि औद्योगिक लगानीको वातावरण बनिन सकेको बताउँछन् सबैभन्दा ठुलो अफ फन्ड चाहिँ हाम्रो महँगो छ उद्योग व्यवसाय लगानी गर्ने मानिसहरूले नेपालबाट होइन कर्जा लिएर उद्योग धन्दा फस्टाउन सक्ने अवस्था छैन विश्वव्यापी महामारी कोरोनाको को कारण विश्व अर्थतन्त्रमा कुल ग्राहस्थ उत्पादनको शून्य दशमलव एक प्रतिशतदेखि शून्य दशमलव चार प्रतिशतसम्म कमी आउने एसियाली विकास बैङ्कले प्रक्षेपण गरिसकेको छ जसमा नेपालको जिडिपी विकासमा पनि एक दशमलव एक प्रतिशतसम्म प्रभाव पर्न सक्ने प्रक्षेपण एडिपीको छ यसकारण नेपालको अर्थतन्त्र दबावमा परिरहेको छ सगरमाथा टेलिभिजनका लागि क्यामरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ